त्यहाँभित्र रोग बस्यो होइन अङ्ग्रेजका रोग आयो अनि त्यहाँबाट जब राणाले कब्जा गरिसकेपछि अङ्ग्रेज र राणाहरूको चाहिँ जब एकता भयो अनि अहिलेको चाहिँ बनाएको चाहिँ उसले बनाइदिएको चाहिँ सिस्टम मेकालेले गरिदिएको चाहिँ स्थिति अहिले निस्किएको छ यो बेलामा तपाईँहरूले बुझ्नु भएन सबैले बुझेन धर्मगुरुले बुझेन भनेदेखि पानीमा हालिदिनु ल अब जे जे गर्नु त्यसरी त्यो हिसाबले चाहिँ अहिलेको अवस्था भइरहेको छ त्यही भएको हुनाले हामी के छौँ त भन्दा अहिले तपाईँ नेपाली गोर्खाली म पनि नेपाली गोर्खाली तर हामीभित्रै के भयो त भन्दाखेरि अहिले त्यो विवेकहीन शिक्षाको चाहिँ कारणले गर्दाखेरि यो कुन पार्टीको हो होइन म काङ्ग्रेसले म कम्युनिस्टले देश कुन हो देश त नेपाल हो अनि यो खिचा तानी गरेर गर्दै चाहिँ जुन एउटा विश्ववृक्ष नेपालमा पस्यो शिक्षा हाम्रो बिग्रियो पहिला हामीले के गर्नुपर्छ त भन्दा हाम्रो आफ्नो मौलिक शिक्षा मातृ शिक्षा अहिले यहाँनिर जातीय द्वन्द्व गराउनको लागि अलग अलग बनाइदियो बहुभाषिक बहुजातीय होइन यो किसिमको चाहिँ एउटा दाना छरेर बनाइदियो त्यसबाट नै अझै भएन कहाँ यो बट्टा भयो भनेर एउटालाई चाहिँ उहाँ इन्डियाको चाहिँ अमुक ठाउँमा लगेर चाहिँ शिक्षा दियो दीक्षा दियो पैसा दियो विदेशीले होइन त्यो पैसाको आधारमा आएर यहाँ नेपाली आफ्नै भाइलाई 16-17 हजार मान्छे मारियो होइन त लाभ के भयो झन् बिलाप भयो है र यसरी यस्तो किसिमको स्वभाव त्यही भएको हुनाले धर्म भनेको कर्म हो यो भेषले धर्म हुँदैन साधना हो होइन जीवन साधनारत भयो भनेदेखि त्यो जीवनले मान्छे गर्छ अब अहिले त शिक्षामा पनि के भइराखेको छ त भन्दाखेरि नोकर शिक्षा पढाएको छ मान्छे नेपालमा नेपाल आफ्नो बाउबाजेले बनाएको खेत बारीलाई बेचेर मेरो छोरा चाहिँ राम्रो हुन्छ भनेर मैले तपाईँले पढ्नु पठाउनु भयो तपाईँ पढ्नु भएको तर त्यसको चाहिँ बेनिफिट कसले लिएको छ त भन्दा उसले लिएको तपाईँले खर्च गरेर पढ्नु भयो खेत पनि गइसक्यो केही काम त गर्नु पऱ्यो तर काम छैन तपाईँले अनि जानु पऱ्यो केही कोही अमेरिका जाने हो कि रक्षा जाने हो कि के अरे कहाँ जानुपर्ने अवस्था यस्तो बनेको छ यो रगत यस माटोको खाएको रगतले त यही ठाउँमा हुने चाहिँ व्यवस्था हामीसँग कम के छ त छ केही छ अब अहिले जुन यो के अरे हाम्रो के काली नदीमा अहिले छ कि छैन पहिला हामी आउँदाखेरि यहाँ के अवस्था थियो त भन्दाखेरि यो काली नदीमा यो सुनद्वार भन्ने बस्थे सुनवार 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 के बालुवा चाल्ने अहिले छन् कि छैनन् अनि त्यो बालुवा चाल्नेले यति यति सुन निकाल्थ्यो यो हाम्रो खोलाले त सुन पनि त बगाएर रहेछ अनि अहिले पनि छ नि त्यो त्यो बुद्धि यहाँ लगाइदिने गरेदेखि अर्को गऱ्यो भनेदेखि कि हामी अर्काको नोकर गर्न जानुपर्छ तर उसले के गर्यो त भन्दा विभिन्न भाषी 100 थुगा फुल्का हामी एउटै नेपाली त भन्यो तर 100 थुगालाई नि चियातेर त्यसलाई अनि जब त्यो 100 थुगा फुल्का हामी एउटै नेपाली भन्न त भनियो तर हरेक बहुभाषिक भन्यो तर सबै भाषा र सबै संस्कृति एकैचोटि जाने चाहिँ फेरि अर्को चाहिँ जान सजिया छ तपाईँ पढ्नुहुन्छ लेख्नुहुन्छ ओहो छोरालाई त पढाउनु पऱ्यो उहाँले त के अरे मन्टेश्वरीमा लगेर पढाएको छ बोर्डिङमा पढाएर लगाएको छ भनेर भन्नुहुन्छ त्यहाँ तपाईँले के गर्नुहुन्छ त भन्दा 5 वर्षबाट हाम्रो पढ्ने अवस्था हुन्थ्यो भने उसको दिमाग नै नछिपिएको बेलामा बोली फुटेपछि लगेर हामी घाँटीमा पासो लगाएर अनि तमाङ भाषाले आफ्नो मातृभाषा बोलाउँदैछ होइन मगर भाषाले आफ्नो मगर भाषाले आफ्नो मातृभाषा गुमाउँदैछ भोलि गएर यो सबै हाम्रो भाषाभाषी खत्तम हुन्छ कि हुँदैन यो अवस्था स्वभाव अनि धर्मको पनि त्यही नै अवस्था धर्म भने कर्म हो अनि धर्म भनेको सनातन हो पुर्खाले जे गरेका छन् नराम्रो गरेको रहेछ भने छोड्नुहोस् तर हामी कुनैले पनि धर्म परिवर्तनीय चिज हुँदैन जब धर्म परिवर्तन भएपछि उसको अस्तित्व नै समाप्त हुन्छ उखुको धर्म के हो त शोभा गुलियो हुनु उखुमा गुलियो भएन भने त्यसलाई कसले उखु भन्छ भन्छ त कागतीको धर्म अमिलो हुनु कागतीमा अमिलोपना आइदिएन भने त्यसलाई कसले कागती भन्नु
त्यो वस्तु स्वभाव धर्म छ भने मानवको शाश्वत धर्म भनेको मानवता होइन कर्म हो आचरण हो हाम्रो पनि त्यो ठाम देश काल परिस्थिति अनुसार हामीले त्यो धर्म पनि आफ्नो समाजलाई सन्तुलन र अनि आफ्नो चाहिँ एउटा उन्नतिको निमित्त पुर्खाहरूले धर्मका नियम बनाए हिजो राज्य थिएन राजा थिएन जातपात थिएन एक वर्णमिदम विश्वम मानव मानवले मानव धर्म थियो होइन हुँदै आइसकेपछि चातुर्वर्णीमा या श्रेष्ठम गुणकर्म विभाग जस्तो भयो चार वर्ण बनाइदिए अब अहिले हामी त्यो चार वर्ण चाहिँ समाप्त हुनको लागि चाहिँ मानव द्वन्द्वको चाहिँ अहिले घटकमा हामी पुगिसकेका छौँ होइन अब अहिले जुन अहिले देखिरहनु भएको होला अहिले त साधन आयो हिजो त यही कुरा सुन्नलाई एक ठाउँमा उब्जिया भुल्का महिना दिनमा पनि आइपुग्दैन्थ्यो अहिले त छेन छेनमै तपाईँले सुनिरहनु भएको छ नि देखिरहनु भएको छ है अनि यस्तो भएको हुनाले अवस्था हुन्छ हामीले आफ्नो संस्कार संस्कृति र आफ्नो सबभन्दा ठुलो त्यो संस्कार संस्कृतिमा पनि आचार प्रक्रोधहरू हामीमा आचार संहिता भएन भने मानवता भएन भनेदेखि त्यो धर्म गरेर पनि के गर्ने मैले धर्म गरेको छु भन्छ उसले मानवता नै बिर्सिसकेको छ है मलाई नछो म अलग्गै हुँ भन्छ भने त्यो मानवता भयो त अनि त्यो के भयो त भन्दा द्वन्द्व भएर नाच्नु तर मुख्य कुरा के हुनु पर्यो त भन्दा त्यहाँ हामी किन त भन्दाखेरि हामी पहिला मन वचन र कर्म भौतिक शुद्धि आध्यात्मिक शुद्धि आध्यात्मिक शुद्धि भनेको मनमा शुद्धता हुनु पर्यो भौतिक शुद्धि भनेको अब किनभनेदेखि त्यो पहिला हामीले चाहिँ स्वास्थ्यमी परमो धर्म स्वास्थ्य शुद्धिको लागि स्नान किन गर्नुपर्छ त्यसैको लागि गर्ने अब त्यो शुद्ध किन खानुपर्छ त्यसैको लागि हो तर हाम्रो परिस्थिति अनुसार हामी त यसको देश काल परिस्थिति अनुसार बाँचिराखेका छौँ है तर अहिले हामीले चाहिँ हाम्रो आफ्नो मौलिकतालाई चाहिँ बिर्सिएर अन्य परिवर्तनमा आएका छौँ तर परिवर्तनमा आउँदा अलमलमा पुगेका छौँ सिको त गऱ्यौँ तर त्यो सिकोको माध्यम त हामीसँग छैन छ त त्यस्तो अवस्था नै देखिन्छ तपाईँले प्रश्न के गर्नुभएको थियो मैले आर्य खस आर्यहरू कता कसरी भयो अनि त्यहीमा मैले अघि एउटा यसमै सुनिसकेँ आर्य भन्ने शब्द हजुर होइन आर्य भन्ने शब्दको पहिला अर्थमा जानु पर्यो आर्य भनेको मन वचन कर्मले पवित्रतामा तपाईँ जानुभयो आचार विचार र आहार विहार होइन तर आहार विहार त शुद्धि भयो भित्र अन्तर मनको शुद्धि छैन भने त्यो आर्य हुँदैन त्यसलाई अनार्य भन्छ होइन मन जुन मनमा छ मुखमा त्यही आउनु पर्यो जुन मुखमा र मनमा भएको चिज कर्ममा पनि त्यही देखिनु पर्यो अनि जब मुखले त एउटा मैले राम्रो कुरा भनेको छु मनमा अर्को भाव लिएको छु र व्यवहार मैले अर्कोतिर लगेको छु भने त्यसलाई अनार्य भन्ने हाम्रो शास्त्रको अर्थै त्यही छ अब अहिले यो त इन्डियामा आर्य समाज र अनार्य समाज भनेर दयानन्द सरस्वतीको समयमा त्यहाँ एउटा घटना के पर्यो त भन्दाखेरि आर्य समाज भन्ने चाहिँ उहाँले बनाउनु भएको होइन अनि त्यहाँ उहाँको गुरु आँखा नदेख्ने अन्धा शिव मन्दिरमा उहाँहरूले पूजा गर्नुहुन्थ्यो है अनि त्यो पूजा गर्ने ठाउँमा एक दिन त्यो उहाँको आँखा नदेख्ने गुरु दयानन्द सरस्वतीको आँखा नदेख्ने गुरु अनि त्यो शिवजीको मन्दिरमा दर्शन गर्न जानुभयो हरियाणा उसमा अनि दर्शन गर्न गएको अवस्थामा त्यहाँभित्र पुजारीले के बनाएको थियो आँखा नदेख्ने मान्छेले खुट्टाले लत्यो होला घोप्यो होला ढल्यो होला त्यहाँबाट त्यो गुरुलाई आएर उसको गुरुलाई दयानन्दको गुरुलाई पुजारीले भन्नी नभन्नी भने अनि भन् त्यो भइसकिसकेपछि अनि दयानन्द सरस्वतीलाई अनि उनको चाहिँ मनमा हो भने र उनले पनि खोज गरे अनि खोज गरिसकिसकेपछि अनि मूर्ता त्यो आर्य समाजी भन्ने छन् नि इन्डियामा उनीहरूले मूर्ति पूजा मान्दैन है अब उनीहरूले वास्तवमा हो त हामी त प्रकृति नै पूजक हो हाम्रो वेदले प्रकृतिको पूजा गरेका छ तर मानवलाई एउटा सम्झाउनको निमित्त जसको चरित्र असर छ त्यो चरित्र असल हुने व्यक्तिलाई त हामीले सम्मान दिनु पऱ्यो नि पूजा भने के हो त सम्मान होइन अनि त्यो सम्मान दिने उनको चिन्तन गर्ने अवस्था हुँदै हुँदै आउँदाखेरि हामी पछि त्यो चिजको चाहिँ तत्त्व नबुझ्दाखेरि हामी औपचारिक पूजामा पनि पछि लाग्यौँ
हिजो वेदले त सूर्यो देवता चन्द्रमा देवता बृहस्पति देवत इन्द्रो देवता गरेरी प्रकृतिको नै ऊ भइराखेको थियो भने समय कालान्तरले जसको चरित्र असल छ अनि त्यसलाई चित्रको पूजा गर्ने भने अब अहिले पनि मान्छेको पनि त पूजा हुन्छ एक ठाउँमा उसले नेतृत्व गर्नलाई गयो भनेदेखि अनि त्यसलाई यसले विजय गर्यो यसको आचारवान रहेछ राम्रो चाहिँ सत्कर्म रहेछ भनेर एउटा फुलको माला लगाइदिने अबिरको टिका लगाइदिने त हामीले गर्छौँ त्यो के हो त सम्मान गरेर त्यो विजय हो होइन अनि त्यो थियो भने अनि उनले त्यो गरेर अनि त्यहाँनिर त्यो आर्य शब्दको अपव्याख्या गरेर अनि आर्य समाज भनेको हामी चाहिँ यो समाज भनेर उहाँले एउटा समाजको निर्माण गर्नुभयो तर वास्तवमा आर्य र अनार्य भनेको कुरा चाहिँ जुन भाव पवित्रलाई उही मान्छे आर्य पनि हुन्छ उही अनार्य पनि हुन्छ तर अहिले समुदाय बनाएको होइन आर्य भन्ने शब्दले यो खस आर्य भन्ने अहिले यिनीहरूले जुन अर्थ लगाउने अर्थ त त्यो होइन त्यही ऊ पनि आर्य हुनसक्छ किनभनेदेखि अब कुनै ठाउँमा शब्दमा अब यो विराट राजाले के राईकी छोरी लिम्बुकी छोरी राई लिम्बुकी छोरी किराँतकी छोरी बिहा गरेका थिए है जुन बेला किचक भनिन्छ है किचक भन्ने विराटको साला होइन अनि यिनीहरू त्यो वंशका थिए होइन अब उनीहरू अब विराट त आर्य थिए तर किचक त ऊ थिए त्यो आर्य भन्ने कुरा चाहिँ त्यहाँनिर त्यसरी एउटा पवित्र भाव मनोवचन कर्म गर्नेलाई त्यसरी भन्नुभयो भने उसको अभाव भएको हुनाले अब के अरे उसलाई द्रौपदीलाई पनि उनले चाहिँ शैलेन्द्री भएर गएको ऊ भएर त्यहाँ ऊ बसेको अवस्थामा उनले केही गर्दाखेरि भीमले मार्नु पर्यो है अब त्यो त्यसको चाहिँ जुन विचार शुद्ध नभएकोलाई अनार्य भन्ने अहिले उहाँहरूले चाहिँ बाहिरको कुरा सुनेर अपव्याख्या गर्नुभएको छ अब सिकाउने पाठै त्यही पढाइदिएको छ है अब अहिले नेपालकै इतिहास हेर्नुहुन्छ भने पनि हामी तपाईँले नै केटीकेटीमा पढेको चाहिँ स्वस्तानी पढ्नुहुन्छ भने पनि हेर्नुहोस् त अहिले के बनाइराखेको छ अब त्यो त्यो पढ्नेले त त्यही हो भन्छ नि त्योभन्दा पहिला बुझ्नेले त मान्दैनौँ हामी किनभनेदेखि उनीहरूले आफ्नो कुरा त्यहाँ घुसाउनु पर्छ हाम्रो त ओरिजिन जस्ताको तस्तो कुरा थियो पहिला है उनीहरूले छेपक लगाए त्यहाँ अनि त्यस्तै यो वर्ग सङ्घर्ष र अनि यो द्वन्द्वको निमित्त चाहिँ अनि तिमीहरू आर्य तिमीहरू अनार्य भनेर यो हाम्रो शास्त्रको कुरा होइन यो अङ्ग्रेजको कुरा पा अनि यही वर्ग सङ्घर्ष गराउन सबभन्दा ठुलो कुरा आचार विचार मैले भने मन वचन कर्म शुद्ध हुनु आर्य हो मनमा एउटा मुखमा एउटा र कर्ममा एउटा गर्छु भने त्यो अनार्य नै हो अब यो मैले मलाई गुरुले पनि त्यही सिकाउनु भयो मैले देखेको शास्त्रहरूमा पनि त्यही नै देखेको छु अझ उहाँहरू विद्वानहरू जुन त्यो व्याख्या गरेर हेर्नुहुन्छ भने पनि उहाँलाई मैले नि देखाउँछु अब यो खस हुँ भन्ने कुरा चाहिँ हाम्रो कुनै पनि उसमा केही छैन भने यो अङ्ग्रेजहरूले आएर यिनीहरू बाहिरबाट आएको मङ्गल मगरहरू चाहिँ मङ्गोलियाबाट आएको पनि भन्छन् अनि फेरि आदिवासी पनि उनीहरू भन्छन् मङ्गोलियाले आएको भने आदिवासी कसरी भन्छ कि हिउँबाट निस्किया हुन् कि अथवा यो जलबाट निस्किया हुन् कि माटोबाट के गर्ने हाम्रो त किनभनेदेखि हामी त थल जलजीव होइन नि हो र हामी त थलजीव हो नि जब थलजीव हो भनेदेखि अब विज्ञानको कर्मले पनि तातेको फलाम जस्तो तेजोमय संसार होइन तेजोमय संसारबाट जलामय संसार होइन अन्य प्रकार भयो अब एउटै त्यो बिम्ब चाहिँ तातेकोबाट नौवटा यसको चाहिँ सौरमण्डल एउटा सौरमण्डलको नौ टुक्राको चाहिँ परिवेश पनि विज्ञानले पनि कसाइमा पनि बुझ्न सकिन्छ पछिमा हेरे पनि जब त्यो जलबाट फल निस्किएको कुन भूमि हुन्छ जलैबाट निस्किया हो भने जे जे भने नि भयो अहिले त डाइनासारबाट बनेको भन्छ कसैले कसैले चिम्पान्जीबाट बनेको भन्छ अहिले कतिवटा चिम्पान्जी चाहिँ मान्छे भइराखेको छ कतिवटा बाँदर मान्छे भइराखेको छ त त्यो हिजो पनि होइन मैले अघि भने नि 84 लाख छन् जातहरू त्यो मध्येमा ती चिम्पान्जी पनि पर्छन् अब ती जातहरूमा बरु जस्तै कि के त भन्दा हामी एउटा मुर्रा भैँसी भन्छौँ भनेदेखि हाम्रो पहाडी भैँसी लोकल पनि हुन्छ होइन
अब यो गाई पनि अब हामीले चाहिँ हाम्रो लोकल गाई भन्छौँ भने 11 प्रकारका गाईहरू छन् तर 11 प्रकारको गाईको जनन मिल्छ हैन अहिलेको चाहिँ त्यो यिनीहरूले ल्याएको चाहिँ होलिस्टेनी के भन्ने गाईले हाम्रो यहाँ बर लाउँदाखेरि बिहासै छैन अर्को जाति भयो त जननाथ जात जनन जाति हो यो अघि नै मैले तपाईँलाई भने माथि भोटमा बस्यो भने तपाईँ पनि भोटे जस्तो हुनुहुन्छ जस्तो कि हाम्रो विष्ट प्रबल विष्ट मुस्ताङ्गी राजा त्यो मुस्ताङ्गी राजा आयो भने तपाईँले के भन्नुहुन्छ यो त्यो विष्ट क्षेत्री हो भन्नुहुन्छ आँखा लोकै छ गुम्बा पाकी लागै छ भोलि त्यही बोल्या छ भोटे भन्नु भोटमा बस्ने भोटे भुटे भूत भनेको पृथ्वी जल तेज वायु आकाश जहाँ ताप छैन राप छैन अग्नि तेज छ लक्कड हजम पत्थर हजम पसिना भएर चुइँदैन घामले तपाउँदैन भोटो छ घाटो छ बेसी छ त्यही व्यक्ति तिन पुस्ता आएर चाहिँ तराईमा बस्यो भने मधिसी हुन्छ होइन र प्रकृतिको त्यो त त्यसरी छ तर त्यो एउटा मोटामोटी मानिसलाई त्यो विवेक गर्न नसकिनलाई त्यो भोटे अलग्गै हो तिमीहरू अलग्गै हौ भनेर फुटाउ राज गर भन्नेले सिकाएको मन्त्र हामीले पढ्दाखेरि चाहिँ हामीले विज्ञान पनि जुन कि हाम्रा पुर्खाले आजभन्दा अगस्तले वेद पुरानो हो भनेर त उनीहरू सबै विश्वले मानेको छ नि अहिले होइन र जब भन्छ भने वेदमा कहाँनिर छ त यो त्यो कुरा छैन त्यहाँ हो अब नेपालमा जुन कि अब कतिपय विद्वानहरूले अब कति समयसम्म त यिनीहरूको एउटा जानु अहिले पनि त स्वभाव उनीहरूको जानवरकै जस्तो छ त्यो पछि नै हो यिनीहरू पश्चिमा मुलुकहरू चाहिँ देखामा परेका हाम्रा पुर्खाहरूले त्यो बेलामा पुष्प विमान जस्तो चिज पनि त रामायणकालमै हाम्रो देखिया छैन अहिलेको हेलिकप्टर भने त्यही थियो होइन र यही चिज थिए भनेदेखि अब अहिले हाम्रो चाहिँ राणाकाल राणाकालबाट आएर चाहिँ फेरि अब यो हाम्रो चाहिँ लोकतन्त्र लोकतन्त्रले स्वतन्त्रमा लग्यो अनि आएर अहिले गनाएको तन्त्र यी सबै तन्त्रहरूले के गरे त भन्दा आफ्नो चिज खोजेनन् अर्काले जे जे भन्यो त्यही त्यही हो भन्दाखेरि हामी खोज्न त आफ्नो पो पऱ्यो म कस्तो छु भने पहिला तपाईँले आफूलाई सोध्नु आत्मन प्रतिकुलानी परिसाम न समाचारे तपाईँलाई दुःख लाग्छ भने अर्कालाई दुःख लाग्ने कुरा नगर्नुहोस् न तपाईँको नेतृत्व त्यहीँनिर हुन्छ तपाईँलाई कसैले पनि नराम्रो भन्दैन भन्छन् तर अहिले के छ त भन्दाखेरि राम्रो म चाहिँ राम्रो रे अर्कोलाई चाहिँ नराम्रो देखाउने यो बानी बसाल होइन आफूले गरे जे गरे पनि ठिक अर्काले गरे चिज चाहिँ खुट्टा तान्ने बानी अब यो विदेशीले सिकाइदियो अनि त्यसैको आधारमा हामी चाहिँ माउ गयो घमाउँदै पाडो गयो रमाउँदै जस्तो जनताहरूले तत्त्व नबुझ्दाखेरि हामी जुन विश्वमा आत्मा खरु विश्वमूलम विश्वको मानिस नै समान हो भनेर भन्ने दर्शनको अनुयायीहरूले यही नै ल त कोही खस त आदिए त कटावश अनि उहाँको कहाँबाट आदिवासी पनि भन्ने हामी चाहिँ पहिला निस्केको भूमि गौरी शङ्कर र सगरमाथा साक्षी छ हामीसँग अनि हामी चाहिँ यहाँबाट फेरि आदिवासी मङ्गोलियाहरू कसरी आयो त मङ्गोलियाबाट चिनबाट कुन सालमा चिनलाई जितेर यहाँ आएको कुन चाहिँ प्रमाण छ त हो विदेशीले दियो भने यथार्थ के हो भन्ने कुरा हामीले आफ्नो चिजबाट हेऱ्यौँ भने देख्नु अब त्यो चाहिँ के हो त भन्दा यिनीहरूले द्वन्द बनाउन र उनीहरूले हामी माथि भाषाको राज्य त गरिसक्यो छैन त भेष भाषा भूषा तपाईँलाई थाहा छैन मैले जानुन्जेलसम्म ऊ हेरी यो पाखामा सबै कौशेरी थिए घरबुना कपडा लगाइन्थ्यो ऊ यो ढोर खानेको फलाम चल्थ्यो हामीसँग हामी विदेशीसँग हावा नआए पनि बाँचिराखेका छौँ सोली सन्धिदेखि यता हामीलाई नुन तलको ल्याउनु पर्ने भयो होइन ऊ हाम्रो ढोर खानेका फलाम के अरे गुल्मीका फलाम तामा हाम्रा मासिए हाम्रो पालामा खेलाएको पैसा अहिले तपाईँले देख्नै पाउनुहुन्न तामाका यत्रा यत्रा पैसा अझ कहीँ कहीँ राखे होला नि है जुन कि 4.5 रुपियाँको पैसाले एक धार्ने तामा हुन्थ्यो होइन पितलका पैसा अनि फेरि अब हरेक चिजहरू कपडाहरू हामीले चाहिँ यहीँ च्याँगा पाँगा राजाको बुवा हामीले त्यो घरमुना खाडीपोरा भनेको यहाँ बनाएर कवास उइटाले उइटिएर धागो काटेर बनाएको मोटा चिज चाहिँ लगाउँदाखेरि शरीरलाई कुनै खराब पनि पर्दैन थियो अब अहिले त्यो सबै बिच्याइदियो हाम्रा खानीहरू बन्द भए अनि हाम्रो भाषा सकियो वेशभूषा सकियो अनि इतिहास पनि आफ्नो हेर्न सक्ने आँखा पनि फुटाइदियो होइन आँखा कसरी फुटाइदियो भने जुनदेखि यो संस्कृत त पढ्नै हुँदैन है भन्ने एउटा चाहिँ राख्यो नि
अब हाम्रो जति पनि तात्विक विषयवस्तु त त्यही छ होइन अनि त्यस्तो त्यस्तो भएर अनि अहिले अनि फुटाइदिइसकेपछि उसको सेना लाउनु पऱ्यो नि यहाँ त आफै हिजो विश्वमा आपत पर्दाखेरि हामीलाई नै लिएर आयो गोर्खा भनेर तिनीहरूको शान्ति कायम गरे आज गोर्खाली गोर्खालीलाई उनीहरूको सेनै नआइकन काटिएर आफै मर भन्ने कुरा चाहिँ अहिले भएको छ यो तपाईँहरूले विचार गरेन भने बाटो चाहिँ त्यसरी जाइन्छ अब वेदमा भेद छैन भेद यहाँ पसाइदिइसकेपछि धर्मको आवरणमा होइन अब पहिला त अब हाम्रै धर्म हो भनेर कोही के अरे राधे राधे कोही श्याम श्याम कोही कृष्ण प्रणाम भनेर आए हामीले कृष्णलाई पूजा सम्मान गरेका थिएनौँ हामीले कृष्णलाई नि त मानेकै हो नारायणलाई नि मानेकै हो होइन तर आज उनीहरूलाई त्यो राजनीति दल जस्तो अनि बनाइदिएर अनि त्यही आवरणमा अनि एक थरी त्यस्तो मानिसलाई तिमीहरू अनार्य हौ भनेर यिनीहरू तलबाट आएका हुन् तलबाट आएको पनि ऊ पौलस्त ऋषि आजभन्दा हजारौँ वर्षपछि रावणको बाउ जन्मेको ठाउँ त्यही पुलामा छ यही नदीको किनारको गलेश्वरभन्दा माथि उनको आश्रम छ कश्यप ऋषिको आश्रम त्यही छ वेद व्यास अस्थिको चाहिँ अठार पुराण लेख्नेको यही दमौली जन्मा बदरी बनस्तो व्यासौ मुनि सत्यपति सुतोसौ भन्ने त्यो व्यासको आश्रम त्यही छ है अनि अनि हामी चाहिँ तलबाट आउने यिनीहरू चाहिँ यहाँ चाहिँ आदिवासी हो त तर हामीले देख्दा त भगुवा भतुवा गाँसे शरणार्थी नभइकन हरि थानी र रही थानी थानियो हौ सबै त्यही घर भयो सबै भूषाल भन्नुभयो है के थरी तपाईँको थापा थापा छेत्री छेत्री थापा हो यो थापाहरूको होइन बगाले थापा अथवा अर्को थापा सोहेल थापा यो पनि पहिला थापा थियो थापा भनेको थपौला राजा जस्तै तग्मेली थापाहरू थपौला राजा पनि भए राजा भनेको के होइन भन्दाखेरि त्यो जात होइन राजा भनेको पनि कर्म हो राज्यले दिप्त हो जसले समाजलाई चाहिँ समत्व राखेर कर्म गराउनेको नाम र जनताले यसले हाम्रो चाहिँ नीति बनाउन सक्छ भनेर राजा थापेको बेलामा थापौला राजा बाट पनि बगाली थापा छन् है यो तग्मेली थापाहरू त्यस्तै हुन् तिनीहरू र अन्य बगाली थापाहरू पनि अहिले पछि पछि फेरि हुँदै हुँदै जाँदाखेरि कोही सुनेल थापा कोही के थापा होइन यी आदि आदि यिनीहरूको पछि भेट भएको अगाडि हाम्रो त्यो थिएन अनि हामी अब बरु यहाँबाट अन्त गएका हुन् है जस्तै कुहिलेको इतिहास हेर्ने हो भनेदेखि हामी नेपालमा दसैँ मनाउँछौँ त्यो दसैँ मनाएको चाहिँ के हो त्यसलाई गहिलिएर हेर्नुहोस् हते चण्डे हते मुन्डे शेषम पाताल मायो भनेर दुर्गा कवाच चण्डीमा छ त्यो चण्डी भनेको दसैँ मान्दाखेरि हामी चण्डी भगवतीको कालीको नवदुर्गाको आराधना गर्छौँ होइन हो त्यो नवदुर्गा भनेको थियो त भने तपाईँ यस्तै नौ जातहरूको चाहिँ कन्याहरू त्यो कन्याले त्यो चाहिँ दुर्दयी खराब मानिसलाई चाहिँ निष्कासन गर्नु त्यसलाई समाप्त गर्नुको लागि जब शक्तिलाई दुरुपयोग भएपछि त्यो शक्तिले समाप्त गर्छ शक्तिलाई सदुपयोग गर्ने हो भने त्यसको अस्तित्व पनि बच्छ त्यसको तह पनि हुन्छ जब शक्तिको दुरुपयोग गरिसकेपछि नाश हुनुपर्छ अनि शक्तिले नै त्यसलाई लखट्छ अनि तिनीहरूलाई लखटेको पर्व भनेको नेपाली दसैँ इन्डियामा नि दसैँ मान्छ तर इन्डियाको दसैँ कसरी हाम्रो दसैँ र उनीहरूको दसैँ एउटै होइन पर्व त उही मनाछन् तर हाम्रो दसैँ भनेको हिजो महिषासुर धुम्रलोचन भनेको कुहिरा आँखा हुने अङ्ग्रेजहरूलाई लखटेको पर्वलाई हामी यहाँ दसैँ मनाउँछौँ भने अनि इन्डियामा मनाएको रावणलाई रामले आजभन्दा 10,000 वर्ष पहिला रामले रावणलाई मारेको जुन उसले परस्त्री हरण गर्यो जबरजस्ती गर्यो र त्यो बापतमा उसलाई मारेको चाहिँ कारणले अनि त्यो पर्वलाई उनीहरूले रामलीला गरेर उनीहरूले मनाउँछन् त्यो एउटा कुनै समयको परिस्थिति हो अनि यी अहिले चाहिँ त्यही आवरणमा उनीहरूले आएर हामीलाई फुटाउने र हाम्रो शिक्षाको कमी दीक्षाको कमी हाम्रो आफ्नो भित्रको पनि विकृति विकारले चाहिँ यो अहिले बनाएको अब उनीहरूले हिजो बोल्न सक्नुहुन्थ्यो अब हाम्रो एउटा उसमा छ के अरे भाष्यमा उपनिषद्मा राक्षसम कलिमा श्रित्य जायन्ते ब्रह्म योगिष्णु मैले अघि नै भने ब्राह्मण जात होइन कर्म हो भने ब्रह्म भनेको बुद्धिजीवी
ज्ञानी को नाम ब्राह्मण होइन त्यो जस्तै कि होइन भन्नुहुन्छ भने विश्वामित्र भन्ने को थिए त भन्दाखेरि विश्वामित्र भन्ने राजा क्षेत्री थिए पहिला उनी त पछि ब्रह्मर्षि भएका छन् महर्षि भएका छन् त्यो त अब त्यो हाम्रो आफ्नो इतिहासमा हेर्नु अनि जात रहेछ त कर्म रहेछ नि त्यो होइन र अनि यो उन्माद भएर अनि अहिलेका बुद्धिजीवीहरूले र बिचमा आएको विकृतिले अनि त्यो सिकायो कसले त भन्दा यी राक्षसम कलिमाश्रित्य जायन्ते ब्रह्मयोगिषु भन्ने त्यो ब्राह्मणहरूले नै सिकाएको पाठ अहिले क्रिस्चियन आयो क्रिस्चियन आयो क्रिस्चियन आयो भनिन्छ इसाई लाग्यो इसाई लाग्यो भनिन्छ जब स्कुल आएपछि इसाई आउँदैन अनि स्कुलको चाहिँ मास्टर बनाइसकेपछि मास्टर पास्टर बन्दैन अनि आखिरमा त्यही पास्टरले नै अनि यो चाहिँ जुन एउटा आसुरी शिक्षा सिकाएको छ भनेदेखि अनि आफ्नो शिक्षा चाहिँ सिकिन्छ अनि यिनै पास्टरहरूले के सिकाए त भन्दाखेरि अब अहिले ऊ चाहिँ पूर्वमा भइराखेको विकार के हो त भन्दा धरानमा भएको के हो त भन्दाखेरि कसले सिकाए त यो अब परदेश र देश भन्दाखेरि पौष पौछु त पहिले आजबाट हामीले बनायो र कोशी नदी बगिराखेका छन् कौशिक प्रदेश अनि त्यहाँ किराँत र मगरात त्यहाँ बसिया त समुदाय त त्यहाँ बसिराखेकै छन् है अब यो कसले सिकायो त भन्दा हाम्रै नेताहरूले हाम्रै ब्राह्मणहरूले सिकाए ब्राह्मण भनेको ज्ञानी त्यही ज्ञानी ज्ञानी अगाडि गए त्यसमा पनि आहार विहारले गर्दा अहिलेसम्म आएको कल्पमा अहिले चाहे जतिसुकै जेले भने पनि अलिकति टाठो बाठो क्षेत्रमा त यिनै छन् यिनैले सिकाएको विद्याले होइन यो रोग आयो र त्यस्तो र फसाडी भनेको उनीहरूले चाहिँ हामीलाई नाश गर्ने उपाय र अनि जब हाम्रो बुद्धि नाश भइसकेपछि सर्वनाश हुन्छ